अर्थात् कोभिड-19ले विश्वलाई आतंकित बनाउँदै गर्दा हामी नेपाली पनि अछुतो बन्न सकेका छैनौँ। लकडाउनमै बस्न लागेको पनि 80 दिनको हाराहारीमा पुगिसकेको यो अवस्थामा हेर्नु भने वास्तवमा तपाईँलाई सम्झना दिलाउँ कि 45औं दिनसम्मको अवस्थालाई हेर्नु भने सङ्क्रमितको सङ्ख्या धेरै न्यून थियो। तर जब 45 दिन कट्यो तत्पश्चात अथवा अझ भनौँ कि जब 1.5 महिना लकडाउन हामी घरमै बस्यौँ तत्पश्चातको सङ्क्रमितको सङ्ख्या यस्तो रफ्तारले अगाडि बढ्यो मानौँ कि नेपालमा यसले भयानक अवस्था ल्याइसकेको छ। र पछि आएर थाहा भयो वास्तविकता के हो भनेर त्यहाँ के भेट्यो भने जुन तरिकाले पिसिआरबाट टेस्ट गराउनु पर्ने थियो समयमा त्यो गराउन नेपाल सरकारले सकेन अनि ढिला सरकारले टेस्ट गराउँदै गर्दा सङ्क्रमितको सङ्ख्या बढेको भन्ने कुरा बाहिर आएछ सके यति बेला पनि यो क्रम अगाडि नै बढिरहेको छ। तर टेस्टको दायरा चाहिँ नेपाल सरकारले बढाउन सकेको छैन। यो सँगै मात्र नभएर धेरै जो निमुखा जो मजदुरी गरेर आफ्नो दैनिक गुजार्नु पर्ने थियो तिनीहरूको घरको चुलो बल्ने होइन निम्ने समयमा आइसकेको छ। तर अझै पनि लकडाउन कुनै परिमार्जन गरिएको छैन भनेपछि आम जनताको आक्रोशलाई यति बेला धेरै युवा जो स्वतन्त्र रूपमा अगाडि बढिरहेका छन् कुनै एउटा झन्डा पार्टीको भन्दा पनि नेपाल आमाको झन्डालाई आत्मसात गर्दै अगाडि बढेका युवाहरू नेपालभरि इनफ इज इनफ एउटा क्याम्पेन मार्फत अगाडि बढेका छन् र देशभरि प्रदर्शन भइरहेको छ। यो सन्देश तपाईँलाई राख्दै गर्दा आजको बसाई यानि कोरोनाको सन्तासमा देश कार्यक्रममा म विश्वास पाण्डे र म किशोर चौधरी सरिखा तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई स्वागत गर्न सँगसँगै आजको बसाइमा हामी यसमै केन्द्रित गर्ने प्रयास गरेका छौँ र आजको बसाइमा हामी त्यस्तै एक्टिभिस्टहरूलाई जोड्ने प्रयास गरेका छौँ जुम एपको माध्यमबाट। त्यसै गरी यी सबै कुरालाई नजिकबाट निहाल्ने सुरक्षाकर्मीको रूपमा विशेष गरी काठमाडौँ उपत्यकाका इन्चार्जको रूपमा रहनुभएका एकजना सुरक्षाकर्मीसँग पनि कुराकानी गर्ने गरी आजको बसाइ अगाडि बढाउने तयारीमा लागेका छौँ। र पक्कै पनि नेपालमा कोरोना सङ्क्रमण निकै नै तीव्र गतिमा फैलिराखेको छ। यहाँहरूलाई जानकारी पनि छ नेपालमा पिसिआर मार्फत कोरोना परीक्षण निकै नै सुस्त गतिमा भइराखेको छ। अहिलेसम्म यो 3 महिना बितिसकेको अवधिमा अहिलेसम्म 1,15,937 जनामा कोरोना परीक्षण पिसिआर मार्फत मात्रै गरिएको छ र अहिलेसम्म नेपालमा 4614 जनामा कोरोना पोजिटिभ देखिएको छ जसमध्ये 15 जनाको मृत्यु भएको छ भने यसै गरी अहिलेसम्म निको हुनेको सङ्ख्या 861 रहेको छ। र विश्वभरिको कुरा गर्नुहुन्छ भने अहिले विश्वभरिमा 75,79,649 जनामा कोरोना सङ्क्रमण देखिएको छ जसमध्ये 4,23,888 जनाको अहिलेसम्म मृत्यु नै भएको छ। यसै गरी निको हुनेको सङ्ख्या अहिलेसम्म 38,43,795 रहेको छ। र पक्कै पनि कोरोना सङ्क्रमण नेपालमा पनि निकै नै तीव्र गतिमा फैलिराखेको छ र सरकारले पिसिआर निकै नै सुस्त गतिमा परीक्षण गरेको छ र अहिले स्वतन्त्र युवा सङ्गठनहरू स्वतन्त्र जो कुनै पार्टीको झन्डा मुनि छैन जो कुनै पार्टीको झन्डा बोकेको छैन ती युवाहरू अहिले सामाजिक सञ्जाल मार्फत जोडेर अहिले आन्दोलन गरिराखेका छन् कि सरकार अब पिसिआर मार्फत छिटोभन्दा छिटो कोरोना परीक्षण गर्नुपर्छ, आरडिटीलाई रोक्नुपर्छ। यसै गरी सरकारले जुन कोरोना रोकथामको लागि नियन्त्रणको लागि जुन खर्च गरेको छ 10 अर्ब खर्च गरेको छ त्यसको हिसाब किताब चाहियो भनेर अहिले स्वतन्त्र युवाहरू जो अहिले काठमाडौँ मात्रै होइन देशैभरिका मुख्य सहरहरूमा अहिले आन्दोलनमा उत्रिराख्नु भएको छ। उहाँहरू विशेष गरेर कसैको पनि नेतृत्वमा उहाँहरू जोडिनु भएको छैन। उहाँहरू स्वतन्त्र भएर सरकारलाई दबाब दिने उद्देश्यले उहाँहरू अहिले सडकमा हुनुहुन्छ र उहाँहरू केही दिनदेखि सडकमै रहिरहनु भएको छ। उहाँहरू आन्दोलन जारी रहेको छ। आज पनि विभिन्न स्थानबाट सडकमै बसेर सरकारको विरुद्धमा यहाँ दबाब दिने कार्यक्रमहरू पनि राखेको छ। र पक्कै पनि यो स्वतन्त्र युवाहरूले जुन एउटा चासो र चिन्ता देशको लागि देखाएको छ पक्कै पनि राम्रो कुरा हो। यहाँ देखाउनु पनि पर्थ्यो र देखाइराखेको छ। यो सकारात्मक पाटो यसलाई हामी लिन सक्छौँ। र दर्शकवृन्दलाई यो पनि जानकारी गराउँ कि जसरी आम युवाहरू स्वतन्त्र रूपमा सडकमा आउँदै गर्दा पिसिआरलाई बढाउनुपर्छ र कोरोनाको यो महामारीमा हामी सबै रहँदै गर्दा सहजता दिलाउनुपर्छ भन्ने जुन खालको आवाज बुलन्दित भइरहेको छ यसैसँग सम्मिलित रहेर 20 वटा निजी अस्पतालले पिसिआरको लागि हामी काम गर्न तयार छौँ भन्ने खालको आशय पत्र हामीले सरकारलाई दिएका छौँ भन्ने खालको कुराहरू बाहिर आइसकेको छ। अब आशा गरौँ यसले कति कानुनको बाटोतर्फ अगाडि बढाउने हो अथवा होइन भन्ने कुरा हेर्न बाँकी छ। तथापि यसरी निजी
संस्थाबाट पनि पिसिआर पद्धतिबाट चेक जाँच गर्ने काम सुरुवातमा ल्याए सँगसँगै पक्कै पनि यसको प्रभाव हामी सबैलाई सकारात्मक पर्छ नै। र जुन खालको अहिले आन्दोलन भइरहेको छ, जुन खालको अहिले अभियान चलिरहेको छ एनएफ इज एनएफ भने यो अभियानमा जुटेका साथीहरूको माग पनि सायद यस्तै हो जस्तो हामीलाई लाग्छ। र वास्तविकता बुझ्नको लागि आज हाम्रो प्रयासमा केही साथीलाई जुटाउने प्रयास हामी गर्दै गर्दा तपाईँलाई भनिरहेका छौँ कि ऱ्यापिड टेस्टको हुन त पहिलादेखि नै यसको बारेमा कुराहरू दुई तरिकाले गरिन्थे कि ऱ्यापिड टेस्ट वास्तवमा अत्यन्त धेरै सङ्ख्यामा महामारी भएको बेलामा मात्रै प्रयोग गर्नुपर्छ भनेर डब्लुएचओले भने तापनि नेपालमा भने सुरुवाती चरणमा ऱ्यापिड टेस्टलाई नै प्रायोरिटीमा राखियो। हुन त त्यसले वास्तवमा देखाएको रिजल्टले पनि फेल खाएको नेपालमै प्रमाणित भइसकेको थियो, जहाँ कि ऱ्यापिड टेस्टले नेगेटिभ देखाउँदा पिसिआरले पोजिटिभ देखाउने अनि नेगेटिभ ऱ्यापिड टेस्टले पोजिटिभ देखाउँदा पिसिआरले नेगेटिभ अनि भाइस वर्सा टाइपको कुरा हुँदै गर्दा कतै ऱ्यापिड टेस्टले काम नगरेको हो कि भन्ने खालको कुराहरू नेपालमा मात्र होइन भारतमा पनि आउँदै गर्दा त्यहाँ बन्द पनि गरिएको थियो कुनै राज्यहरूमा, तर नेपालमा भने बन्द गरिएन, तर पिसिआरले भन्दा ऱ्यापिड टेस्टलाई नै प्रायोरिटीमा राखियो। र त आजको दिनमा यस्तो खालको भयानक अवस्था आउँदै गर्दा धेरै व्यक्तिहरू लकडाउनकै समयमा पनि सरकारले भनेको पालना गरेर पनि फेरि यहाँनिर एकअर्कोले भनौँ न त्यो सीमा मिचेर अथवा सीमाको दायराभन्दा बाहिर गएर चाहिँ प्रोटेस्ट गरिएको होइन, तर आम युवाहरू सरकारले भनेकै एउटा नियमअनुसार सामाजिक दूरी कायम गरेर शान्तिपूर्ण आन्दोलनमा आउँदै गर्दा पनि प्रहरीको दमनले गर्दा चारैतर्फ सामाजिक सञ्जालमा एउटा भनौँ चर्चाको विषय पनि बनिरहेको उठान गर्ने प्रयासमा आजको हामी केन्द्रित गर्ने तयारी गर्दै गर्दा तपाईँलाई भनिरहेका छौँ कि यो समयमा हामी सजग त हुनैपर्छ। कतै हामी प्रोटेस्ट गर्ने क्रममा एकलाई अर्कोलाई कोरोना सार्ने पो काम गरेका छौँ कि भन्ने बुझ्नु त जरुरी छ, तथापि सरकारले भनेअनुसारकै सामाजिक दूरी कायम गरेर अथवा आफूले आवश्यक पर्ने मास्क अथवा हातमा सेनिटाइजर प्रयोग गरेर पनि आन्दोलन गर्दै गर्दा यदि सरकारले दमन गर्छ भने त्यो जायज होइन र मानव अधिकार भन्दा बाहिरको काम हो। यसमा कुनै दुई मत छैन, हामी पनि यसलाई जोड दिँदै आएका छौँ। र पक्कै पनि हिजो मात्रै गृह मन्त्रालयले 77वटै जिल्लामा सुरक्षा व्यवस्था कडा बनाउनका लागि निर्देशन दिएको छ र जो अहिले आन्दोलनमा उत्रिराख्नु भएको छ ती व्यक्तिहरूलाई यदि कोरोना जसरी सरकारले कोरोनाको कहरसँगै लकडाउन लगाएको छ यसको उल्लङ्घन गरेको खण्डमा 1 महिनादेखि 6 महिनासम्म कैद हुन सक्ने पनि यहाँ प्रावधान ल्याएको छ र पक्कै पनि यो नियन्त्रण गर्नको लागि सरकारको यो रणनीति हुनसक्छ र पक्कै पनि अहिले युवाहरू जसरी देशैभरि जागेका छन् ती युवाहरू अहिले कसरी हुन्छ सरकारलाई दबाब दिनको लागि सरकार अब पनि कोरोना सङ्क्रमितको पिसिआर मार्फत चेक जाँच गरिएन भने देशमा एउटा भयावह स्थिति आउने हो कि महामारीको रूप लिने हो कि भन्ने चिन्ताकै कारण ती व्यक्तिहरू अहिले स्वतन्त्र रूपमा सडकमा उत्रिएको हामी प्रष्ट रूपमा भन्न सक्छौँ र ती युवाहरू अहिले पनि सडकमै आन्दोलन गरिराखेका छन्। प्रहरीको अश्रु ग्यास खाएर यसै गरी प्रहरीको लट्ठी खाएर प्रहरीले जुन पानीको फोहराहरू ती प्रदर्शनकारीहरूलाई लगाएका छन् ती पानीको फोहरा सँगै जुत्दै अहिले पनि सडकबाट आन्दोलन गरिराखेका छन् र नेपालको विभिन्न स्थानमा काठमाडौँमा मात्रै यो आन्दोलन सीमित छैन, काठमाडौँ यसै गरी पोखरा जनकपुर विराटनगर बुटवल लगायतका ठुल्ठुला सहरहरूमा अहिले यो आन्दोलन चर्किँदै गएको देखिन्छ। र यो बिचमा हामी समक्ष जुममा जोडिसक्नु भएको छ केही साथीहरू, म स्वागत गर्दै जान्छु बिस्तारै बिस्तारै अनि सबै साथीहरूको कुरा पनि सुन्छ होला। यति बेला हामी समक्ष उमेश पाठक चितवनका मित्र जोडिसक्नु भएको छ। उमेशजी हार्दिक स्वागत छ कार्यक्रममा। हजुर उमेशजी हामी समक्ष आउँदै हुनुहुन्छ। वास्तवमा आज चितवनमा आन्दोलन अथवा प्रोटेस्ट गरिएको भन्ने कुरा बाहिर आउँदै गर्दा कसरी काम भयो अथवा त्यहाँ के गरियो भन्ने जानकारी दिने प्रयासमा हामी रहेका छौँ। त्यससँगै काठमाडौँका मित्रहरू पनि जोडिने प्रयासमा हुनुहुन्छ, जोन आचार्य, त्यसै गरी योसँग सम्बन्धित सरकारवाला अथवा भनौँ सुरक्षाकर्मीले कसरी लिएको छ भन्ने कुरालाई पनि जोड दिने गरी हामी अगाडि बढ्ने क्रममा यति बेला हामी जुमको माध्यमबाट जोड्ने प्रयासमा छौँ। टेक्निकल एसिस्ट गर्दै हुनुहुन्छ साथीहरू र हामी भनिरहेका छौँ कि हामी सबै यति बेला यो कृषि टेलिभिजनको विशेष प्रस्तुतिमा रहँदै गर्दा आजको बसाइमा हामी विशेष गरी जुन खालको एनएफ इज एनएफ भन्ने एउटा अभियान मार्फत अगाडि बढेका युवाहरूले जोड्ने क्रममा उमेश पाठक हामी समक्ष हुनुहुन्छ, त्यसै गरी जोन आचार्य पनि काठमाडौँबाट हुनुहुन्छ। हजुर हार्दिक स्वागत छ दुवैजनालाई कार्यक्रममा। धन्यवाद हजुर। अच्छा जोनजी, अब तपाईँ काठमाडौँबाट यो प्रोटेस्टमा लाग्दै गर्दा अथवा यो खालको अभियानमा जुट्दै गर्दा खास किन जुट्नु पर्यो भन्ने पनि केही थाहा नभएको साथीहरूले थाहा पाउनुपर्ने हुनसक्छ, के भन्नुहुन्छ खास एनएफ इज एनएफ वास्तवमा के हो तपाईँको बुझाइमा? यो हाम्रो जुन सरकारले विगत 3 महिनादेखि घोषणा गरेको लकडाउनको कारणले नेपालमा मात्रै होइन सम्पूर्ण विश्वभरि विभिन्न
प्रकारको तपाईँको लार्ज स्केल अथवा मिडियम भनौँ अथवा स्मल स्केल बिजनेस अर्गनाइजेसनहरू चाहिँ धेरै नै मार्कामा परेका छन् र यो स्थितिमा मार्कामा पर्नु पनि कम्प्लिटली नकारात्मक हिसाबमा लिन पनि सकिँदैन। तर यहाँ कुरा के आयो भने जुन प्रकारको हाम्रो सरकारले जुन प्रकारको नीति नियम अनि यो कोरोनासँग इन्टरेक्ट गर्दै लड्दै जाने जुन प्रकारको स्टेप्सहरू चालेको छ त्यो स्टेप्सहरूलाई चाहिँ हामी युवाहरूले विरोध गर्नु परेको छ। किनभने अब विभिन्न प्रश्नहरू उठेका छन्। जस्तो तपाईँले भन्नुभयो नि जस्तो जोनजी कि बिजनेस पनि डाउन भएको भन्ने कुरा गर्दै गर्दा आफ्नै तपाईँको यो पनि व्यथा हो भन्ने मैले थाहा पाएको थिएँ। तपाईँ आफै पनि बिजनेस गर्दै गर्दा लकडाउनले गर्दा सबै कुरा डाउनडल भएको हुनाले गर्दा पनि यस्ता खालको अभियानमा जुटाउन आवश्यक पर्छ भन्ने पनि सुनिएको छ। वास्तवमा त के हो? हजुर सर, हजुरले भन्नुभएको कुरा एकदमै ठिक हो। मेरो पनि हाम्रो आफ्नो फ्यामिली एउटा सानो बिजनेस, ठुलो त होइन, स्मल स्केल बिजनेस अर्गनाइजेसन जसमा चाहिँ हामी स्पोर्ट्सको प्रिन्टिङहरू डिजिटल प्रिन्टिङहरू गर्थ्यौँ। अनि यो लकडाउनको कारणले चाहिँ हाम्रो धेरै नै क्षति भएको छ। धेरै नै क्षति भएकोले अनि यो जुन हाम्रो 2-3 दिनदेखि प्रोटेस्ट भइरहेको छ यो प्रोटेस्टलाई चाहिँ आधारित गरेर हामीले हाम्रो भएको जनशक्ति अथवा हाम्रो भएको रिसोर्सेस अनि मटेरियलहरू युज गरेर प्रोटेस्टमा युज हुने खालको केही टी सर्टहरू बनाएका छौँ। जसले चाहिँ मलाई लाग्छ हामी प्रोटेस्टमा जानलाई त्यो टी सर्टले तपाईँले स्लोगन बोकेर त्यो हातमा लेखिएको कागजमा लेखिएको बोकेर जानुभन्दा यो टी सर्टमा अलिकति केही गभर्मेन्टलाई पनि इमेजरी इफेक्ट पार्न सक्छ कि भन्ने एक प्रयासले हामीले त्यो गरेका हौँ। जस्तो जोनजी, म फेरि पनि तपाईँको माझ आउने नै छु। अहिले हामीसँग उमेशजी पनि हुनुहुन्छ। उमेशजी चितवनबाट हुनुहुन्छ। उमेशजी, अहिले चितवनमा के छ, अहिले कसरी तपाईँहरू अगाडि बढिराख्नु भएको छ? देशैभरि अभियान चलेको छ। चितवन, यसै गरी काठमाडौँ, यसै गरी पोखरा, बुटवल, जनकपुर लगायतका ठाउँहरूमा अहिले प्रदर्शन गरिराखेको छ। विशेष गरेर सरकारको यो विरुद्धमा सरकारले अब पनि कोरोनाको जुन PCR मार्फत परीक्षण अगाडि बढाउनुपर्छ लगायत थुप्रै मागहरू तपाईँहरू अगाडि बढाइराख्नु भएको छ। चितवनको अवस्था के छ सर? अहिले कसरी अगाडि बढ्नु भएको छ? चितवनको अवस्थामा भन्नुपर्दाखेरि चाहिँ हाम्रो जुन यो प्रोटेस्ट छ यसमा चाहिँ बाहिरी कुराहरू कस्तो पनि आइरहेछ भन्दाखेरि चाहिँ यो सरकार ढाल्नलाई यो गरिएको हो अथवा यस्तो कुराहरू पनि आइरहेछ होइन। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हाम्रो त्यस्तो केही कुरा होइन। हाम्रो डिमान्ड भनेको चाहिँ PCR टेस्टको सङ्ख्या बढाउनु पर्यो अनि कोरोना सम्बन्धी गराउन खोज्नु भएको होइन त तपाईँहरूको? अनि त्यसमा चाहिँ हामीले सोसियल डिस्टेन्स मेन्टेन गरेर अब मास्क लगाएर हुन्छ कि अब आफूले प्रोटेक्ट गरेर होइन हामीले चाहिँ यो गरिरहेछौँ। अब त्यस्तै गरी चितवनमा भोलि फेरि हुँदैछ रतननगर सौराहामै, जहाँ चाहिँ म बस्छु, हाम्रो नजिकै पनि हुँदैछ। हिजो चाहिँ भरतपुरमा थियो। अब चाहिँ यो सम्बन्धी चाहिँ हामी युवाहरू चाहिँ जागरुक भइसक्यौँ। सरकारले चाहिँ हामीलाई सधैँ उल्लु बनाउन सक्दैन भन्ने चाहिँ हाम्रो सन्देश चाहिँ त्यो हो। भनेपछि तपाईँहरू स्वतन्त्र युवाहरू हुनुहुन्छ। कोही पनि यहाँ कुनै पार्टीको झन्डामुनि बसेर त्यहाँ राजनीतिकरण गर्न खोजिएको होइन। स्वतन्त्र रूपमा सरकारलाई दबाब दिन खोजिएको मात्रै हो होइन त? हजुर सर, हामीले सोधिएको हाम्रो संसदमा उठेको प्रश्नहरूको जवाफलाई मात्रै हामीले यो प्रोटेस्ट गरेको हौँ। अरू हाम्रो यसमा कुनै पनि गभर्मेन्टको इन्टरभेन्सन अरू कुनै पनि विषय छैन। हामी सिर्फ युवाहरू चाहिँ जागृत भएर उठेका मात्रै हो। त्यो उठाइएको प्रश्नहरूको जवाफ मात्रै मागे। जोनजी, तपाईँहरू कसरी जोडिनु भयो? यो जुन इनफ इज इनफ एउटा अभियान छ तपाईँहरूको, यो अभियानमा तपाईँहरू कसरी जोडिनु भयो? सुरुमा कसरी जोडिनु भयो? अहिले हजारौँ युवाहरू यही इनफ इज इनफ अभियान मार्फतै जोडिराख्नु भएको छ र उहाँहरू सरकारको विरुद्धमा अहिले सडकमा सङ्घर्ष गरिराख्नु भएको छ। तपाईँहरू कसरी जोडिनु भयो? सुरुमा त सर हामीले जुन यो हाम्रो मिटिङ पछाडि जुन मन्त्रीज्यूहरूले जुन निष्कर्षण दिनुभयो त्यो निष्कर्षणमा 1-2 जना हामी यस्तै साथीभाइहरू मिलेर छलफल गर्दा गर्दै कुरामाथि कुरा गर्दा गर्दै अनि एकजनाले भन्नुभयो यो त कम्प्लिटली रङ हो, यो सरकारले हामीलाई धेरै नै अप्ठ्यारोमा पार्नेवाला छ भनेर यस्तै कुरामा हामीले एउटा ग्रुप पनि बनाइयो। त्यही ग्रुपमा हामी इन्फर्मेसनहरू फ्लो हुँदै अब चाहिँ अति नै भयो, इनफ इज इनफ होइन। अब 3 महिना भइसक्यो लकडाउन भएको, सरकारले नीति नियम खोल्ने अनि यता के सहयोग सरकारको नामबाट सहयोग त पाए तर त्यो सहयोगलाई सहयोग पाएको जस्तो रूपमा लिएन। अनि हाम्रो झन् त्यसमाथि करप्सन,
त्यो 10 अर्ब कहाँ खर्च भयो। यस्तै कुरामा छलफल हुँदाहुँदै हामी साथीभाइहरू मिलेर एउटा ग्रुप क्रिएट गरेर भोलि चाहिँ जाउँ है भनेर प्रोटेस्ट गरेको हो। यसमा कुनै पनि पार्टी हामी कुनै पनि पार्टीको कार्यकर्ता तपाईँले भने जस्तै जुन एउटा ग्रुप खोलिएको छ वास्तवमै एक हप्ताभित्र करिब करिब 1,40,000को हाराहारीमा साथीहरू जोडिसक्नु भएको छ र त एउटा इभेन्ट साँच्चीकै देशभरि नै एउटा सशक्त बन्दै अगाडि बढ्ने क्रममा सरकारको पनि ध्यान आकर्षण भएको छ र यसलाई दमन गर्नको लागि गृह मन्त्रालयले विज्ञप्ति पनि जारी गरिसकेको छ। यदि कसैले लकडाउन पालना गर्दैन भने त्यसलाई कारबाही गर्नुपर्छ भन्ने कुरा हामी पनि भन्दै आइरहेका छौँ। वास्तवमा लकडाउन कार्यान्वयन गर्नैपर्छ, तर त्यो भन्दै गर्दा हाम्रा जुन मागहरू छन् त्यो माग राख्नको लागि जुन एउटा दायरा बनाएको छ सरकारले त्यो अनुसारै काम गर्न नपाउनु भन्ने चाहिँ होइन भन्ने कुरामा पनि साथ हाम्रो छ भन्नेमा दुईमा छैन। त्यो बिचमा उमेशजीलाई मैले सोध्न मन लाग्यो कि तपाईँले भन्दै हुनुहुन्थ्यो अघि नेपाल सरकारले हामीलाई जुन दमन गरिरहेको छ अथवा नेपाल सरकारले ढाल्नको लागि यिनीहरूले काम गरेका छन् भन्ने जुन आरोप हामीलाई लगाइएको छ त्यो होइन भन्दै अगाडि बढ्ने क्रममा कोही साथीहरूले यसलाई पोलिटिसाइज गर्न खोजेका हुन् जस्तो लाग्दैन उमेशजी? हजुर, मलाई चाहिँ त्यही लागिरहेको यहाँ कतिपय चाहिँ मान्छेहरूले चाहिँ यसलाई पोलिटिसाइज गरेर पोलिटिकल एजेन्डाहरू घुसाएर हुन्छ कि कसरी हुन्छ यो आन्दोलनलाई चाहिँ यो प्रोटेस्टलाई चाहिँ एउटा नराम्रो संज्ञा दिएर हुन्छ कि यसलाई बिल्कुल निर्मूलै पार्न खोजिरहेको जस्तो नि मलाई लागिरहेको छ। जस्तो तपाईँले भनेकै कुरालाई मैले जोड दिनुपर्छ, किनकि हामी पनि यही भन्दै आइरहेका छौँ। वास्तवमा यदि हामी राष्ट्रियताको बारेमा कुरा गर्छौँ, देशको अखण्डताको बारेमा कुरा गर्छौँ र देशको स्वाभिमान बचाउनको लागि कुरा गर्छौँ भने कुनै एउटा पार्टीको झन्डाभन्दा माथि रहेको नेपाल आमाको झन्डा लिएर आउनुपर्छ भन्दै अगाडि बढ्ने युवाहरू जुन एउटा प्रोटेस्टमा लागिरहेका छौँ, लाग्नको लागि प्रेरित गरिरहेका छौँ। यो बिचमा यदि कसैले कुनै तरिकाले यसलाई पोलिटिसाइज गर्न खोज्यो भने त्यस्ता साथीहरूलाई पनि हामीले यो क्याम्पेनबाट हटाउनको लागि पनि विवश हुने कुरा पनि यहाँ जोड दिन पर्ने जस्तो मलाई लाग्छ। त्यो बिचमा जस्तो जोनजी तपाईँले हजुर भन्नु त। हजुर, यसमा चाहिँ कस्तो छ कुरा भन्दाखेरि होइन, आज यो एउटा सानो एउटा मुभमेन्ट एउटा इनफ इज इनफ यो कोरोना भाइरसले गर्दाखेरि एकदम महामारीमा यो सरकारले चाहिँ त्यति पारदर्शी काम नगरेको खण्डले त्यो कारणले गर्दा हामी जागरुक हुनै पर्ने भएर यो सिचुएसन आएर यो प्रोटेस्ट भइरहेको हो। र ठिक छ, यसले गर्दा एउटा राम्रो पोजिटिभ मेसेज भयो, हामीले नै गर्दा केही चेन्ज आयो, युवाहरू जागरुक भएर केही चेन्ज आयो भने भोलि अरू इस्युमा पनि हामीले बोल्नु नै पर्ने हुन्छ। यसमा चाहिँ कुनै दोमत छैन। तर कसैले आएर त्यहाँ चाहिँ यसलाई अनावश्यक यो पोलिटिकल इस्युहरूमा यसरी गर्न थाल्यो भने चाहिँ कारबाही चाहिँ गर्नु नै पर्छ। पक्कै पनि हामी त्यही अनुसार अगाडि बढेका छौँ र तपाईँलाई जानकारी गराउँ कि हामीले भर्खरै काठमाडौँ उपत्यकाका इन्चार्ज उत्तम राज सुवेदी जुन पुलिस इन्चार्ज हुन्छ उहाँलाई जोड्ने तयारी गरिरहेका थियौँ, तर केही समय व्यस्त रहेको भन्ने जानकारी प्राप्त भइरहेको छ। यसै गरी हामीले पुलिस अन्तर्गत रहेका अरूलाई पनि जोड्ने प्रयासमा रहँदै गर्दा उमेशजी के अरे जोनजी के भन्नु छ तपाईँले? तपाईँ आफै पनि बिजनेसलाई जोड दिनुपर्छ भन्ने व्यक्ति अथवा आत्मनिर्भरतालाई जोड दिनुपर्छ भन्ने व्यक्ति, तर नेपालको कन्टेक्स्ट मात्र नभएर विश्वलाई हेर्नु भने बेरोजगारीहरूको सङ्ख्या बढिरहेको छ। अझ नेपाल जस्तो राष्ट्र जहाँबाट धेरै युवाहरू विदेशमा रहेका थिए अथवा रहन विवश थिए, उनीहरू नेपाल आउँदै गर्दाको अवस्थामा अब हामी के गरेर अगाडि बढ्न सक्यौँ भने वास्तवमा देशमा एउटा जुन राष्ट्रियताको सवालमा पनि कुरा उठ्न सकोस्, सँगसँगै आत्मनिर्भरताको पनि बाटो अगाडि बढ्न सकोस् लाग्छ। अब यो विदेशबाट हाम्रो जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विदेशमा काम गर्दै आउनुभएको छ उहाँहरूलाई नेपाल ल्याउने प्रयास गर्दाखेरि चाहिँ हामीले इम्प्लोइमेन्ट अपर्च्युनिटीको पनि केही व्यवस्था गर्नुपर्छ। जस्तो कि अब सम्पूर्ण मानिसहरू, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू कोही उता गाउँतिरबाट हुनुहुन्छ, कोही यही भ्यालीको इनसाइड भ्यालीको हुनुहुन्छ, सो उहाँहरूलाई चाहिँ आत्मनिर्भर बनाउन हामीले केही प्रयास गर्नुपर्छ। मलाई जस्तो लाग्छ कि एग्रिकल्चरमा अलिकति फोकस गराउने उहाँहरूलाई, अनि कृषि हाम्रो अब देशै कृषि प्रधान देश हो, सो त्यसैले अलिकति एग्रिकल्चरमा फोकस गराउने। अनि अहिले त अब हजुरले भने जस्तै इम्प्लोइमेन्ट रेट त संसारभरि नै कम छ अनि बिजनेस पनि एकदम डामाडोल छ। त्यसलाई त अब यो कोरोना पनि स्प्रेड हुने भाइरस भएको कारणले गर्दा कम्प्लिटली लकडाउन त एउटा सोल्युसनै, लकडाउन त धेरै बहुमूल्य जस्तो भएको छ हाम्रो देशको, हाम्रो नेपाल जस्तो सानो देशको लागि। अहिले नै म इन्डस्ट्रीहरू, फ्याक्ट्रिजहरू खोल्ने त्यो म समर्थनमा चाहिँ कम्प्लिटली छैन, त्यसको चाहिँ हल्का सर्टेन पार्ट चाहिँ म पनि अगेन्स्टमै छु। सो त्यसलाई अब हामीले त्यो अनइम्प्लोइमेन्टहरूलाई चाहिँ एग्रिकल्चर दिएर हुन्छ कि अब उनीहरूलाई त्यो डेली टु डेली लेबर वर्करहरूलाई केही पैसा दिएर हुन्छ कि केही गरेर हुन्छ, उनीहरूको अलिकति जीविकापार्जन गर्ने चाहिँ केही स्रोत दिनुपर्छ जस्तो मलाई लाग्छ। सरकारले त्यसमा चाहिँ ध्यान आकर्षण गरोस्।
जस्तो जोनजी तपाईँ भनिराख्नु भएको छ नि, अब सरकारको ध्यान आकर्षण गराउनका लागि हामी लागिराखेका छौँ भनेर। पक्कै पनि यो अभियान सफल होस् भन्ने हाम्रो पनि भनाइरहेको छ। यद्यपि अब यो कोरोनाको कहर रहेको छ, सरकारले लकडाउन लगाएको छ। अब सामाजिक दूरी कायम गर्नुपर्ने हुन्छ, किनभने अब नेपालमा तपाईँहरू नै एउटा अभियन्ता हुनुहुन्छ जो तपाईँहरूले कोरोनाको परीक्षणको लागि PCR मार्फत द्रुत गतिमा अगाडि बढाउनुपर्छ भनिराख्नु भएको छ। तर तपाईँहरूले त्यसको ख्याल गर्नुभएको छ कि छैन? सामाजिक दूरी कायम गर्नुपर्छ भन्ने कुरा त्यो चाहिँ देखिँदैन। यसलाई कसरी भन्नुहुन्छ? के भन्नुहुन्छ यो विषयमा? हामीले हाम्रो प्रोटेस्ट गर्दाखेरि सामाजिक दूरी कायम गर्दै हामी विभिन्न प्रकारको जस्तो मास्क हुन्छ, ग्लोभ्सहरू लगाएर हामी आफ्नो प्रिभेन्सन गरेरै गइरहेको थियौँ। तर जुन नेपाल प्रहरीले हामीलाई पानीको फोहरा हान्ने त्यो गर्दाखेरि त्यो बिचमा चाहिँ भिडमभिड भएर चाहिँ अलिकति सोसल डिस्टेन्सिङ जस्तो नदेखेको मात्रै हो। तर अहिले आज भएको जुन प्रोटेस्ट छ त्यो तपाईँको कम्प्लिटली हामीले पुरै सुरक्षा गरेर त्यसलाई अब सोसल डिस्टेन्सिङ गरेर यो एकदमै बसन्तपुरमा गर्नुभएको आजको कार्यक्रम आज किशोरजीलाई भनौँ त्यहाँ मात्र नभएर विभिन्न ठाउँमा भक्तपुरमा पनि त्यसै गरी बसन्तपुर, बालुवाटार, माइतीघरमा साथीहरू हुनुहुन्छ, सँगसँगै अरू विभिन्न सहरमा पनि साथीहरू रहेको भन्ने खबर हामीलाई प्राप्त हुँदै गर्दा। जस्तो उमेशजी, तपाईँलाई के लाग्छ? तपाईँहरूले भोलि विशेष प्रोग्राम पनि गर्दै हुनुहुन्छ चितवनमा कि जसरी काठमाडौँ लगायतका ठाउँमा प्रहरीले दमन गरेको छ, त्यही दमन केही गरी फेरि दोहोरियो भने तपाईँहरूको ठाउँतिर के गर्न सकिएला, अथवा के गर्न सकेको खण्डमा प्रहरीको दमन हुन्थेन जस्तो तपाईँलाई लाग्छ? अनि यो प्रहरीको दमन हुनु भनेको चाहिँ अब यो स्वाभाविक कुरा भइसक्यो होइन अहिलेको स्थिति हेर्दाखेरि होइन। किनकि यो माथिबाट नै अब गृह मन्त्रालय नैबाट आदेश नै जारी भइसकेपछि त अभियसली प्रहरीले त हस्तक्षेप गर्छ नै। अब यो चाहिँ हामीले एकदम दिमाग लगाएर ट्याकल गर्नुपर्छ होइन। अभियसली हामीले सोसियल डिस्टेन्स मेन्टेन गर्छौँ नै होइन। त्यसमा त्योभन्दा नि अब हामीलाई अब बाध्य नै पिसफुल प्रोटेस्टलाई अनपिसफुल बनाउने खालको कार्यक्रम त्यहाँ भयो भने चाहिँ हामीले त्यही अनुसारको फलोअप चाहिँ गर्ने नै। जस्तो तपाईँलाई भनौँ उमेशजी, आज काठमाडौँ विशेष गरी भक्तपुरमा रहेको जुन प्रोटेस्ट साँच्चीकै शानदार थियो। त्यहाँ के गरियो भने मेन बाटोको लाइन बनाएर एकदम ठुलो लाइन बनाएर साथीहरू एउटा सामाजिक दूरी कायम गर्दै विभिन्न खालका प्ले कार्डहरू देखाएर बसेको अवस्थामा प्रोटेस्ट गरिएको छ। यसरी काम गर्न सक्ने हो भने पनि सायद यो आन्दोलन सफल हुँदै जाने। यो कामको चाहिँ म पनि एकदम सराहना गर्छु होइन। र यो चाहिँ जुन यो मोडल चाहिँ हिजो नै हाम्रो ग्रुपमा सर्कुलेट भइसकेको थियो र यही अनुसार हामीले गर्छौँ भनेर निर्णय पनि लिइसक्यौँ। यो चाहिँ रोडको साइडमा बसेर मेन रोडमै, किनकि हामीले ट्राफिक अवरुद्ध गर्न गयौँ मेन रोडमा गर्न गयौँ भने त त्यहाँ अभियसली हस्तक्षेप हुन्छ। हस्तक्षेप भएपछि भिडभाड हुन्छ, त्यो इनेभिटेबल कुरा नै हो। त्यही भएर यो मोडल जुन थियो एकदम राम्रो छ, म पनि त्यसको सराहना गर्दछु र भोलि त्यही अनुसारको कार्यक्रम पनि हामी गर्नेवाला छौँ। पक्कै पनि हामी कामना गर्न चाहन्छौँ कि हामीलाई यति बेला हेर्नुभएका सम्पूर्ण साथीहरू जो साँच्चीकै एनफ इज एभन क्याम्पेनलाई नजिकबाट निहाल्नु भएको छ र यसले उठाएका मुद्दा आम जनताका हुन् भन्ने सोचिरहनु भएको छ भने उहाँहरूले पनि यसलाई नन भायोलेन्सतर्फ लग्नको लागि सहयोग गर्नुपर्छ। तर अनुरोध गर्न चाहन्छौँ कि यो एउटा आम युवा जो स्वतन्त्र रूपमा लागिरहनु भएको छ, देशको बारेमा बोलिरहनु भएको छ, उहाँको भएको हुनाले यसलाई पोलिटिसाइज नगरियोस् भन्ने हाम्रो कामना छ। यसो जोनजी हिजो काठमाडौँमा भएको जुन प्रदर्शन थियो त्यहाँ पोलिटिसाइज भयो भन्ने केही हाम्रै साथीबाट पनि गुनासो आएको थियो। कसरी पोलिटिसाइज भयो जस्तो तपाईँलाई लाग्छ? त्यहाँनिर विभिन्न प्रकारको इस्युहरू थिए। अब त्यसलाई हामीले भोलिको प्रोटेस्टलाई चाहिँ पुरै ओभरकम गरेर जाने भन्ने तयारी गरेका छौँ। त्यो हिजोको पोलिटिसाइजलाई चाहिँ मैले तपाईँलाई आज विस्तृत रूपमा खुलाउन चाहिनँ। भोलिको बरु हामीहरूको भोलिको स्ट्राटेजी चाहिँ के छ भने हामी सडकमा भोलि सोसल डिस्टेन्सिङ मेन्टेन गर्दै फुल दिने हाम्रो प्रहरी साथीहरूलाई फुल दिएर हामी प्रोटेस्ट गर्ने भन्ने नयाँ किसिमको सोच लिएर भोलि हामी एकदम राइट। जस्तो तपाईँले भनेको चाहे कि केही समय अगाडि काठमाडौँमा जुन गुठीसँग सम्बन्धित एउटा आन्दोलन गरिएको थियो त्यति बेला पनि फुल दिएर प्रहरीलाई खुसी पारे जस्तो पनि हुने र हाम्रो आन्दोलनमा साथ होस् भन्ने एउटा पोजिटिभ भाइब दिनको लागि पनि त्यो अभियानको लागि कामहरू भइरहेको छ। एकदम सराहनीय काम छ र यही अनुसार अगाडि बढ्नु पर्ला जस्तो मलाई लाग्छ। अरू केही स्ट्राटेजी छ? अरू त सर अहिले हामीले भर्खरै भएको डिस्कसनमा त्यही मात्रै राखेको थियौँ। अब अहिले हाम्रो साथीभाइहरूले केही नयाँ खालको सोचहरू आइडियाहरू सेयर गर्नुभएको छ भने म हजुरलाई सेयर गर्न चाहन्छु। तर अहिलेलाई चाहिँ त्यही हामी फुल दिने
भन्ने नि स्ट्राटेजी लिएर भोलि हामी र यो सँगसँगै सडकमा उत्रिने जोनजी मैले तपाईँलाई पनि जानकारी गराउन चाहेँ कि हामीले वास्तवमा सरकार विरोधी आन्दोलन कहीँ कतै गरिएको भन्ने पनि समाचार आएको छ। यो पनि गर्ने होइन वास्तवमा, किनकि हामीले सरकारको विरोध मतलब सरकार हट्नुपर्छ भन्ने खालको कुरा गर्नु अथवा सरकारले गिराउनुपर्छ भन्ने खालको कुरा गर्नु पनि वास्तवमा पोलिटिसाइज गरिएको हुनसक्छ। त्यसैले गर्दा हामी त्यो पनि भन्नु आवश्यक छैन जस्तो मलाई व्यक्तिगत रूपमा लाग्छ है। हामी सरकारलाई गिराउने भन्दा पनि हामी सरकारले जुन हामीले चाहेको प्रश्नको उत्तर मात्रै खोजेको, हामीलाई सरकार गिराउने त्यसमाथि हाम्रो कुनै पनि कुनै पनि हामीहरूको त्यो स्ट्राटेजी, हामीहरूको त्यो सोच होइन। हामी चाहिँ सिर्फ हामीहरूको क्वेसनको आन्सर मात्रै खोज्ने प्रयासमा छौँ। जस्तो जोनजी तपाईँले भन्नुभयो नि, अब यसलाई चाहिँ राजनीतिकरण गर्नु हुँदैन भन्ने कुरा एकदमै जायज रहेको छ, किनभने तपाईँहरू सामाजिक सञ्जालबाट जोडिनुभयो र सम्पूर्ण युवाहरू जो कुनै पनि पार्टीको त्यहाँ झन्डा देखिँदैन, सबै झन्डा लिएको छ भने नेपाल राष्ट्रको झन्डा लिएर उहाँहरू अब सरकार विरुद्धमा आन्दोलन गरिराखेको छ। यद्यपि त्यो आन्दोलन भनेको अब सम्पूर्ण जनताकै लागि हो, ताकि तपाईँहरू PCR मार्फत परीक्षण गरे पश्चात नेपालमा कतिजनामा कोरोना सङ्क्रमण देखिएको छ त्यसको उपचार निदान चाँडै होस् भन्ने नै तपाईँहरूको ध्येय हो भन्ने हामी पनि बुझेका छौँ। अब चाहिँ तपाईँहरू सरकारले जसरी घचघचाइराख्नु भएको छ, अन्य गतिविधिमा पनि सरकारलाई अब तपाईँको सीमाको कुरा हुनसक्छ, भ्रष्टाचारको कुरा हुनसक्छ, लगायत चिजबिजहरूमा अब कसरी बढ्नुहुन्छ? यसरी तपाईँहरू जुन एउटा अभियान चलाउनु भएको छ, किनभने यसबाट थुप्रै नेपालीहरूले यस्तो गर्नुपर्छ है, सरकारलाई दबाब दिनुपर्छ है, तर शान्ति मार्फत दबाब दिनुपर्छ, शान्ति कायम गर्दै दबाब दिनुपर्छ भन्ने तपाईँहरूले जुन एउटा योजना अनुसार अगाडि बढ्नु भएको छ, अब चाहिँ कसरी अगाडि बढ्नुहुन्छ आगामी दिनहरूमा? किनभने कोरोनाको कहर अहिले छ, अन्य कहरहरू पनि थुप्रै हामीसँग जोडिएको छ, अब कसरी अगाडि बढ्नुहुन्छ? यो प्रश्नको उत्तर चाहिँ मैले उमेशजीलाई दिनुहुन्छ कि भन्ने अनुरोध गर्न चाहन्छु। एकदम उमेशजी। हजुर, म चाहिँ यस सम्बन्धमा के भन्न चाहन्छु भने यो एउटा आह्वान थियो, यो एउटा युवाको एउटा के भन्छ इङ्ग्लिसमा भन्दा इट वाज अ कल। यो कलमा हामीले चाहिँ एन्सर गऱ्यौँ होइन, एन्सर दियौँ, हामी जागरुक भयौँ गयौँ र आज एउटा इस्यु छ, भोलि यस्तो इस्यु अन्य पनि आउन सक्छ। व्यथिति त यो मात्रै छैन नि त, अरू पनि व्यथिति छ। तपाईँ युवाहरू अबको दिनमा कसरी यसै गरी अगाडि बढ्नुहुन्छ कि? जस्तो किशोरजी म तपाईँलाई आज क्लियर गर्छु, हामीले यो कार्यक्रम सफल पार्नको लागि हाम्रो एकदम सब तन मन धन लगाइरहेका छौँ र यो सफल हुन्छ पनि, र आगामी दिनमा हामी जस्तो पनि यो सिचुएसन आओस् हामी चाहिँ अब एकदम आफ्नो तर्फबाट गर्न तयार छौँ, चाहे इस्यु सानो होस् ठुलो होस्। तपाईँले भनेको कुरालाई मैले किशोरजीलाई पनि भन्न चाहेँ कि वास्तवमा एउटा कुरा मैले तपाईँलाई सोधेँ कि सरकारले कति खर्च गरेको छ त्यो जान्न पाउने जनताको अधिकार हो कि होइन, एउटा प्रश्न होइन। अनि त्यो अधिकार प्रयोग गर्दै जनताले मागेको जुन चासो छ, खोजेको चासो छ, त्यसको आन्सर दिनु राज्यको दायित्व हो कि होइन? यो गर्नको लागि आन्दोलन नै गर्नुपर्छ भने पछाडि नेपाल सरकारले जनताले कसरी हेरेका छन् यो त आम व्यक्तिले बुझ्नुपर्ने कुरा होइन। भनेपछि यहाँ त हामी वास्तवमा स्वतन्त्र युवा मात्र होइन, पत्रकार बन्धुहरू र देशलाई साँच्चै नजिकबाट निहाल्ने र आफ्नो देशमा सबैको समुन्नत होस्, सबैतर्फ समृद्धि आओस् भन्नेहरूको एउटा साझा अभियान हो। र यो अभियान मलाई लाग्छ पोलिटिसाइज नगर्दै अगाडि बढ्ने भने भोलिका दिनमा आउन सक्ने जुनसुकै मुद्दालाई पनि यो अभियानले सफल पार्न जान सक्छ र विश्वमा नेपाललाई चिनाउनको लागि यो अभियानको अहम भूमिका रहन्छ। स्ट्राटेजी के बन्छ भन्ने कुरा समयले देखाउन जस्तो मलाई लाग्छ, किनकि हिजोको समयमा जसरी प्रहरीको दमन भयो त्यो सँगसँगै आज नयाँ स्ट्राटेजी आयो कि भोलिबाट हामीले प्रहरीलाई फुल दिएर आन्दोलन गर्ने, सँगसँगै बाटोको किनारमा उभिएर आन्दोलन गर्ने भन्ने कुरा गर्दै गर्दा नाराबाजी नलगाउने भन्ने कुराहरू पनि आइरहेको छ। भनेपछि यो समय हेरिकन समयले के माग्छ, परिस्थितिले के माग्छ त्यो अनुसार स्ट्राटेजी बन्दै अगाडि जान्छ जस्तो मलाई लाग्छ। तर हामी हरेस खान भन्दैनौँ उमेशजी तपाईँलाई पनि, जस्तो तपाईँ चितवनमा रहँदै गर्दा अथवा जोनजी काठमाडौँमा रहँदै गर्दा के दिन चाहन्छु भन्दाखेरि जुन प्रहरी प्रशासन छ उहाँहरूलाई सानो मेसेज म के दिन चाहन्छु, हामीले स्पोर्टमा पनि भन्यो यो प्रोग्रामको थ्रु के भन्न चाहन्छु भन्दाखेरि उहाँहरूले हाम्रो प्रोग्राममा इन्टरभेन गर्नु भनेको, हामीले हस्तक्षेप गर्नु भनेको उहाँले आफ्नै भविष्य, आफ्नै छोराछोरीहरू, आफ्नै आमामाथि नै, आफ्नै नेपाल आमामाथि नै हस्तक्षेप गर्नु बराबर हो। किनकि यो हामीले कुनै पोलिटिकल एजेन्डामा उठाएकै कुरा होइन, यो सबै नेपाली जनताको सबैको भलो होस् भनेर उठाएको कुरा हो र यसमा हस्तक्षेप गर्ने सबैले राष्ट्रघातै गरेको भन्न चाहन्छु।
र उमेशजी तपाईँलाई म भनौँ कि हामीले यो बसाइमा जोड्ने प्रयास धेरै गऱ्यौँ प्रहरीका उच्च व्यक्तित्वहरूलाई, तर उहाँहरूले समय दिन मान्नु भएन र केहीले के पनि भन्नुभयो भने यो इस्युमा हामी बोल्न उचित हुँदैन भन्ने कुरा गर्दै गर्दा यहाँबाट प्रश्न के बुझिन्छ भने गृह मन्त्रालयले जुन एउटा विज्ञप्ति जारी गरेर जसले आन्दोलन गर्न खोजिरहेको छ, प्रोटेस्ट गर्न खोजिरहेको छ अथवा सरकारको विरोधी कुरा गर्न खोजिरहेको छ उनीहरूलाई दमन गर्नुपर्छ भन्ने खालको विज्ञप्ति आएसँगै यो त उहाँहरूको स्ट्राटेजी नै हो क्या, यो उहाँहरूको स्ट्राटेजी नै हो। उहाँहरूले हामीलाई हराउने प्रयास यही हो क्या, उहाँहरूले हामीलाई यसरी नै तोड्न खोज्ने, हाम्रो जवाफै नदिने, हाम्रो सामु के जब हामीले क्वेसन गरिरहेको छौँ हाम्रो एन्सरै नदिएपछि त अनि हामीलाई त्यसै तोड्न खोजे जस्तो त्यहीँबाट फर्स्ट स्टेपै यही हो क्या। उहाँहरू अरे बाबु उहाँ नै जस्ट रेस्पोन्सिबल पर्सन हो नि त, प्रहरी प्रशासन यो देशको सब प्रशासन उहाँहरूले नै हामीलाई एन्सर नदिएपछि त कसरी हामीले हाउ क्यान वी मेक दिस इभेन्ट सक्सेसफुल। पक्कै पनि उमेशजी होइन ढुक्क हुनु सक्सेसफुल त हुन्छ नै, दुई मत छैन, तर सरकारी निकायबाट जुन खालको एउटा आवाज आउनुपर्ने थियो अथवा जुन खालको सम्बोधन गर्नुपर्ने थियो सम्बोधनको सट्टा यसलाई अझ दमन गर्न खोजिएको अभ्यास हो कि भन्ने खालको हामी सबैले लिँदै गर्दा यसमा हामी विचलित हुनै पर्दैन, किनकि जुन अभियान अगाडि बढेको छ यो अभियान वास्तवमा देशलाई समृद्धिको बाटोतर्फ लग्ने र आम जनताको समस्यालाई उजागरण गर्ने भएको हुनाले गर्दा हामी अझ पनि अनुरोध गर्न चाहन्छौँ कि सम्बन्धित निकाय जसले सरकारको प्रोटेक्ट गर्न लागिरहेका छन् उनीहरू पनि यसमा आवाज बुलन्दित पार्नै पर्छ। तर कोही कृपया यदि यसलाई पोलिटिसाइज गर्ने मनसायमा हुनुहुन्छ अथवा आफ्नो पोलिटिकल एजेन्डा बनाएर आम स्वतन्त्र युवालाई मुस्ने प्रयास गर्दै हुनुहुन्छ भने त्यो हरकत गर्न पछाडि पर्नु होला भन्ने सन्देश दिँदै गर्दा हामी अन्तिममा छौँ। जोनजी हजुर हामी अन्तिममा छौँ, तपाईँ के भन्न चाहनुहुन्छ? अब के होस् अथवा आम युवाले के चाहन्छन्, तपाईँको व्यक्तिगत विचार के भन्नुहुन्छ? हामीलाई त वास्तवमा हामीले उठाइएको प्रश्नहरूको जवाफ भए हामीलाई पुग्छ, अरू हामीले पानीको फोहरा मागेको होइन, हामीले जवाफ मागेको हो। हाम्रो विषयमा प्रहरीले इन्टरफियर गर्नु पनि एक प्रकारले हेर्दाखेरि जुन गृह मन्त्रालयको सिफारिसले उहाँले गर्नुभयो त्यो कोभिड-19 को जुन विषयमा भएको कुरा त्यो एकदमै ठिक छ, तर हामीले जवाफ मागेका हौँ यसको बदलामा हाम्रो कुनै पनि राजनीतिक हस्तक्षेपहरू केही पनि नहोस्। हामी कुनै पनि पार्टीको कार्यकर्ताहरू होइनौँ, हामी सिर्फ सर्वसाधारण नेपाली जनता जागृत भएर हाम्रो हितको जवाफ मात्रै मागेका हौँ भन्न म चाहन्छु। जस्तो उमेशजी हजुर अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? अबको भावी रणनीति के छ? जस्तो अब भोलि पनि तपाईँको अब यहाँ कार्यक्रम रहेको छ चितवनमै, अब तपाईँहरू भनेपछि सरकारलाई जुन तपाईँहरू अभियानमा लाग्नु भएको छ, जुन दबाबमा लाग्नु भएको छ त्यो नसुनुन्जेलसम्म तपाईँहरू यसरी नै दबाबमा लागिरहनुहुन्छ होइन त? हामी चाहिँ यसरी नै दबाब दिइ नै रहन्छौँ। अब भोलिको दिनमा हाम्रो प्रोग्रामको अब यो मोडल चेन्ज गर्नु पर्यो भने नि गरौँला होइन। अब उहाँहरूले हामीलाई भोल्युम नै बाध्य बनाउनु भयो भने त्यस्तै हुन्छ जस्तो लाग्छ, जहाँसम्म मलाई लाग्छ होइन। तर हामी चाहिँ सकेसम्म पिसफुल भएर हामी चाहिँ दबाब दिइ नै रहन्छौँ। हजुर मैले यो बिचमा अन्तिममा मैले हाम्रो जुन एनफ इज एनफ अभियानले उठाएका केही मुद्दालाई स्लोगनको रूपमा राख्नुभएका विभिन्न ठाउँका साथीहरूले राखेको मैले तपाईँलाई सुनाउन पनि चाहे, आम दर्शकलाई पनि भन्न चाहेँ कि युवालाई खाडी नेतालाई गाडी वास्तवमा जायजै हो कि आम युवा खाडीमा रगत र पसिना बगाउन विवश रहेका छन् र यो दैनिकी बिताउन पनि गाह्रो परेको यो अवस्थामा पनि ल्याउनको लागि ढिलाइ गर्नु पनि एउटा सरकारको कमजोरी हो। तर यहाँ महँगा गाडी फेरि चढ्नेहरू पनि कम छैनन्। त्यति मात्र होइन, कर छैन केरा छ लिने हो, यो पनि एउटा व्यङ्ग्यात्मक एउटा नारा इनफ इज एनफले लिएको छ। वास्तवमा कर बढाइएको छ तर त्यसको प्रयोग के त अथवा त्यसको जनताले अनुभूति कसरी गरे भन्ने कुरा पनि रह्यो। त्यसै गरी असुरक्षित क्वारेन्टाइन कोरोनाको सोड हो, वास्तवमा यहाँ क्वारेन्टिनको व्यवस्थापन राम्रो भएन भन्ने कुरा जोड्ने प्रयास गरिएको छ र जसरी ठाउँमा यसरी क्वारेन्टाइन व्यवस्थापन गर्दै गर्दा व्यक्तिलाई त्यत्तिकै राखिएको छ, सामाजिक दूरी मेन्टेन गरिएको छैन अथवा जुन खालको एउटा टेस्ट गर्नुपर्ने थियो त्यो गर्न सकिएको छैन, सायद यसको एउटा आवाजको रूपमा आम युवा साथीहरूले प्रोटेस्ट गर्ने काम गरिरहनु भएको छ। त्यसै गरी 3 करोड जनतालाई हेप्ने काम भएको हो भन्ने कुरा पनि आइरहेको छ। वास्तवमा 1-2जनाले हामीलाई हेप्यो भन्ने कुरा गर्दै गर्दा के यति बेला 3 करोडलाई हेपेको हो भन्ने खालको कुरा पनि आइरहेको छ। त्यसै गरी मैले अन्तिममा एउटा मात्र भन्न चाहेँ, रेस्पेक्ट आवर एक्जिस्टेन्स अर रेस्पेक्ट आवर रेसिस्टेन्स। पक्कै पनि यो वास्तवमै जायज छ कि त हाम्रो एक्जिस्टेन्सलाई रेस्पेक्ट गर्नु पर्यो, होइन भने हाम्रो रेसिस्टेन्सलाई पनि रेस्पेक्ट गर्नु पर्यो। यो सबै नाराहरू एनफ इज एनफले उठाएका मुद्दासँग सम्बन्धित रहेका छन् र सम्बन्धित निकायले थाहा पाओस् भन्ने जानकारी मैले गराएको कार्यक्रमको अन्तिममा। र आज हामी समक्ष जोडिदिनु भयो चितवनका मित्र
उमेश पाठक त्यसै गरी काठमाडौँको मित्र जोन आचार्य दुवैजनालाई अन्तिममा एकैचोटि यो अभियानमा अझ होसीमा होइस्ट थप्दै अगाडि बढौँ भन्ने भनाइ सँगसँगै जानकारी दिनुभयो, समय दिनुभयो, आभार व्यक्त गर्दै बिदा गर्न चाहन्छौँ। धन्यवाद सर, हजुरले पनि हामीहरूको आवाज सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हुन्छ, हस्। हजुर म पनि ओके दर्शकवृन्द, हामी वास्तवमा आम जनताको आवाजलाई बुलन्दित पार्ने प्रयास गर्छौँ, आम व्यक्तिमा भएका समस्यालाई बाहिर ल्याउने प्रयास गर्छौँ र त्यो समस्या उजागरण गर्ने मात्र होइन, त्यसको समाधानको लागि सम्बन्धित निकायलाई झकझगाउने पनि प्रयास गर्दै अगाडि बढ्ने क्रममा आजको पक्षमा विशेष गरी एनफ इज एनफ जुन छोटो समयमा धेरै युवाले मन पराएको एउटा फेसबुक ग्रुप हो र धेरै मिडियालाई यो पनि थाहा छैन कि यो इनिसिएसन कसले गर्यो, यो कहाँबाट आयो, को छन् भन्ने कुरा पनि थाहा छैन र त्यो कुरा बाहिर आउँदै गर्दा आज हामी यो क्याम्पेनलाई सशक्त बनाउन लाग्नुभएका कि युवालाई जोड्ने प्रयास गऱ्यौँ। हामी कार्यक्रमको अन्तिममा छौँ। किशोरजी के थप्ने प्रयासमा हुनुहुन्छ? पक्कै पनि जुन युवाहरू स्वतन्त्र रूपमा बाहिर सडकमा आएका छन्, सरकार यतापट्टि गम्भीर ध्यान दिनैपर्छ, किनभने यहाँ 20 देखि 35 वर्ष उमेर समूहका युवाहरू अहिले सडकमा आएका छन्, सरकारको व्यथिति विरुद्ध आवाज बुलन्द गरिराखेका छन् र पक्कै पनि जायज कुराहरूमा युवाहरू सडकमा आउनै पर्छ र शान्तिपूर्ण आन्दोलन गर्नुपर्छ। जुन संविधानले पनि भनिएको छ शान्तिपूर्ण आन्दोलन गर्नुपर्छ, दबाब दिनुपर्छ भन्ने कुरा, र पक्कै पनि ती युवाहरूले त्यस्तै गरिराखेका छन् र यो जुन स्वतन्त्र युवाहरू एउटा सामाजिक सञ्जालबाट जोडेर अहिले सरकारको विरुद्धमा, सरकारको व्यथिति विरुद्धमा जसरी आवाज उठाइराखेका छन्, पक्कै पनि यो राम्रो काम पनि हो र सरकारलाई दबाब पुगोस्, सरकारले ती युवाहरूको कुरा सुनोस् र समयमै ती 10 अर्बको कुरा या अन्य पिसिआरको कुरा सरकारले यतातर्फ ध्यान दिएर समयमै यसको समाधान पनि खोज्न जरुरी छ, किनभने जनताले नै तिरेका करको पैसा आज सरकारले खर्च गर्ने हो। यसर्थ पनि सरकारलाई हिसाब किताब दिनैपर्छ र हिसाब किताब पारदर्शी हुनैपर्छ। यहाँ कसैलाई पोस्नको लागि, भ्रष्टाचार गर्नको लागि कुनै पनि जनताले कर बुझाएको होइन सरकारलाई। यसर्थ पनि ती युवाहरूको माग जायज छ, तर ती युवाहरूले अहिले जुन नेपालमा कोरोनाको कहर रहेको छ, यसै गरी लकडाउन लगाएको छ, त्यसलाई मध्यनजर गर्दै सामाजिक दूरी कायम गर्दै अगाडि बढ्नुपर्छ भन्ने हाम्रो सुझाव पनि छ। र अन्तिममा यही कुरालाई फेरि जोड दिन चाहन्छौँ कि फेरि पनि यही भने ती नहोस् कि सारा युवा खाडीमा ठुला व्यक्ति चिल्ला गाडीमा मात्र नभएर सारा नेपाली सिन्नेमा बजेट जति किन्नेमा भन्ने खालका नाराहरू फेरि लगाउन नपरोस् र जुन खालको एउटा आफ्नो अधिकार प्रयोग गरेर आम युवाले आफ्नो आवाज बुलन्दित बनाइरहेका छन् त्यो जायज छ, यो अधिकारको कुरा हो र आफ्नो कर्तव्य पुरा गर्नको लागि सरकार पनि पछाडि हट्नु हुँदैन कि वास्तविकता यो हो, यो कारणले गर्दा यो भयो भन्ने खालको स्पष्टीकरण दिनको लागि पछाडि हट्नु हुँदैन। र एउटा कुरा फेरि भन्न चाह्यौँ कि आम नेपाली जनता, अझ भनौँ नेपाली युवाकै पहलमा, उनीहरूकै सुरुवातमा नेपालमा राजनीतिक परिवर्तन धेरै आयो र आज सङ्घीय गणतन्त्रमा प्रवेश गरेका छौँ। कतै भोलिका दिनमा अहिले जुन तरिकाले शासन संस्था चलाउने प्रयास गरिएको छ, जुन तरिकाले आम जनतालाई भ्रममा राख्ने र जुन कुरा भनिनुपर्ने थियो त्यो नभनी रहेको अवस्थामा फेरि ती युवाहरू उर्ले भने कतै यसले अर्कै मोड पो लिने हो कि यो सम्बन्धित निकायले समयमै बुझोस् र कार्यान्वयन गर्नको लागि पछाडि नपरोस्। यो अभिव्यक्ति सँगसँगै आजको बसाइ कोरोनाको सन्तासमा देशबाट हामी समक्ष एनफ इज एनफ एउटा फेसबुक क्याम्पेन अथवा फेसबुक ग्रुपमा जोडिनुभएका साथीहरूको कुरालाई उठान गर्ने प्रयास गऱ्यौँ। यो बसाइबाट म भैसराज पाण्डे र म किशोर चौधरी सरिखा तपाईँ सम्पूर्ण दर्शकबिनको शुभफलको कामना गर्दै कोरोनाबाट बस्न र बचाउन हामी सबै लागौँ र सरकारले गरेका राम्रा कामलाई सलाम भनौँ, तर कहीँ कतै चुक्ने काम गरेको छ भने आवाज बुलन्दित पार्न पनि पछाडि नपरौँ भन्दै अन्तिममा भन्न चाहन्छौँ, हेर्दै गर्नुहोस् कृषि टेलिभिजन।